ग्राउन्डभित्र प्रवेश गरिदिनका लागि अनुरोध गर्न चाहन्छु र साथै पशुपति युवा क्लब रानीकुण्डाका खेलाडीहरूलाई समेत तयार भई ग्राउन्डभित्र प्रवेश गरिदिनका लागि अनुरोध गर्न चाहन्छु। अबको केही क्षणपछि तेस्रो वर्तगोरिया सेती लोकमार्गको खुल्ला राष्ट्रव्यापी फुटबल प्रतियोगिता 2073 को समापन समारोहका साथै फाइनल खेल अबको केही क्षणमै हाम्रो फाइनल खेल र समापन समारोह समेत सुरु हुने यहाँप्रति सम्पूर्ण दर्शक महानुभावहरूलाई जानकारी गराउन चाहन्छौँ। बोर्डहरुको पर्यटन विकास र स्वास्थ्यका लागि सेती लोकमार्ग राष्ट्रव्यापी खुल्ला फुटबल प्रतियोगिता समापन सँगै जानकारी गराउन चाहन्छु। यसैले तर्फ भेटिएका सबैभन्दा अगाडि आउनुभएका सम्पूर्ण दर्शक 2073 को समापन समारोह रहने कुरा पनि हामी सम्पूर्णमा जानकारी गराउँछौँ र यसलाई सञ्चालनमा पूरा स्वयंसेवक मित्रहरू अन्य हुने दुईटा टिम व्यवस्थित र मर्यादित गरिदिनका लागि इच्छाकर्मी मित्रहरू सबैले आफ्नो ठाउँबाट छ भन्ने कुरा पनि आजकै विश्वसनीय कुरा सञ्चालन गरेर गइरहेका छौँ। जति पनि दर्शक महानुभावहरू हुनुहुन्छ हाम्रो निम्तलाई स्वीकार गर्दै पाल्नु हुने विशिष्ट अतिथि लगायत आफ्नो दर्शक महानुभावहरू सम्पूर्णलाई हामी के जानकारी गराउँछौँ भने हामी अब समापन समारोहको औपचारिकतातर्फ गइरहेको हामी जानकारी गराउन चाहन्छौँ। र आजको यस कार्यक्रमलाई कोसेली एफएम 97 मेगाहर्जले प्रतियोगिताको तर्का
खेल संयोजक प्रमोद मल्लजीलाई म हार्दिक अनुरोध गर्छु संयोजकत्व ग्रहण गरिदिनु होला। यसैगरी उचित आसन ग्रहण गरिदिनु होला। यसैगरी अतिथिको आसन ग्रहण गर्ने क्रममा नेपाली कांग्रेस दोदरा गाउँ कमिटीका सभापति श्री गणेश साईज्यूलाई अतिथि ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु। साईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक दोदराका अध्यक्ष श्री भिकु चौधरीज्यूलाई यसैगरी अतिथिका सूर्यबहादुर साईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। स्वास्थ्य चौकी इन्चार्ज श्री यसैगरी अतिथिको आसन ग्रहण गर्ने क्रममा टन्डन गाविस पूर्व अध्यक्ष श्री दलबहादुर बुचा मगरज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी अतिथिको आसन ग्रहण गरिदिन हुन पशुपति युवा क्लब रानीकुण्टाका अध्यक्ष श्री रवि जनालाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसैगरी अतिथिको आसन ग्रहण गर्ने क्रममा महालक्ष्मी आदर्श युवा क्लबका अध्यक्ष श्री पुष्कर सुनारज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी अतिथिको आसन ग्रहण गरिदिनु हुन यस प्रतियोगिताको प्रायोजक श्री डेभिड पौडछु। यसैगरी विष्ट पोल्ट्री एन्ड फिड सप्लाइज सडकपुर बाहुनियाका सञ्चालक हार्दिक अनुरोध गर्दछु। यसैगरी अरे मैं यता भित्र छु आउनु कुरा यता लेटमा हाम्रोमा लाइभ पुगिसक्नु भएको छ। सम्पूर्ण अतिथि ज्ञातमा सम्पूर्णको तालीले स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। साथै तेस्रो वर्गको सिटी लोकमार्ग राष्ट्रव्यापी खुल्ला फुटबल प्रतियोगिता 2073 को समापन समारोहको निर्णयलाई सहज रूपमा स्वीकार्दै प्रमुख अतिथिज्यूको आगमन भइसकेको छ। त्यसपछि हाम्रा औपचारिक खेल सबै यससँगै कार्यक्रमलाई नेतृत्व दिने क्रममा सम्पूर्ण ग्यासमा आसीन प्रमुख अतिथि विशिष्ट अतिथि लगायत सम्पूर्ण धन्यवाद कार्यक्रम सञ्चालकज्यू। स्थान पहिचान पर्यटन विकास र स्वास्थ्यको लागि खेल भन्ने मूल नाराका साथ आयोजना गरिएको तेस्रो वर्षको सेती लोकमार्ग हुने मुख्य प्रायोजक ब्यानर प्रायोजक लगायत सम्पूर्णलाई हामीले एकचोटि सम्झनै पर्ने हुन्छ। साथै आज हुन गइरहेको यस समापन समारोहका सभापति प्रमुख अतिथि विशिष्ट अतिथि पत्रकार शिक्षक दर्शक महानुभावहरूले होला नगरिकन एकदमै कार्यक्रमलाई सभ्य र भव्यताका साथ समापन गरिदिनुहुनेछ भन्ने स्थान पहिचान पर्यटन विकास र स्वास्थ्यका लागि खेल तेस्रो वर्गगोरिया सेती लोकमार्ग राष्ट्रव्यापी खुला फुटबल प्रतियोगिता 2073 समापन समारोह आयोजक सडकपुर बाहुनिया युवा क्लब। धन्यवाद। यो कार्यक्रमको चाहिँ उद्घाटन भएको जानकारी गरौँ। धेरै धेरै धन्यवाद प्रमुख अतिथिज्यूलाई ब्यानर पढेर
हाम्रो कार्यक्रमको उद्घाटन भइसकेको छ। त्यसपछि हामी राष्ट्रलाई नसम्झी राष्ट्र बिना हामी रहन सक्दैनौँ भन्ने कुरा हामी सबैमा सर्वविदितै छ। त्यसैले हामी राष्ट्रलाई सम्झिन्छौँ, राष्ट्रिय गानलाई सम्झिन्छौँ, राष्ट्रिय गानका मार्फतबाट हामी राष्ट्रलाई सम्झिन चाहन्छौँ। त्यसपछि सम्पूर्ण ड्यासमा आसीन प्रमुख अतिथि विशिष्ट अतिथि लगायत र उपस्थित आज हुने खेल साँच्चीकै र एकदमै प्रतिस्पर्धात्मक र स्वार्थपूर्ण प्रतिस्पर्धात्मक र उपाधि चुन्नका निम्ति दुवै टिम हाम्रो ठाउँबाट तम तयार गरेर अगाडि आइसक्नु भएको छ। सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। त्यसैले धेरै टिम सहभागी टिमहरू मध्येबाट दुई उत्कृष्ट छनौट भएर दुवै टिम उपाधि उचाल्ने रणनीतिका साथ ग्राउन्ड प्रवेश गर्दैछन्। सम्पूर्णलाई धेरै धेरै धन्यवाद। त्यसपछिको खेल हामी खेल लगत्तै सुरु हुने कुरा पनि जानकारी गराउँछौँ। दुवै टिमका खेलाडी साथीहरू र सहज रूपमा स्वीकार्दै प्रमुख अतिथिको आगमन भएको छ। निरन्तरताको प्रभाव हाम्रो उद्देश्यमाथि त्यो जमर्कोलाई सम्बन्धित ठाउँमा पुर्याउनका लागि प्रमुख जिल्ला अधिकारीज्यूलाई आज प्रमुख अतिथिको रूपमा हाम्रो निम्तिलाई सहज रूपमा स्वीकार्दै हाम्रो कार्यक्रममा आउनु भएकोमा दुवै टिमका अफिसियल बाहेकहरू मित्रहरूलाई अलि टाढा बस्नेहरूमा हार्दिक अनुरोध गर्दछु र खेललाई निकायलाई पनि सम्पूर्णले खेललाई मर्यादित गराउनको लागि हामी लगाएको लाइनभन्दा बाहिर दर्शक महानुभावहरूलाई संयम गराइदिनमा हार्दिक अनुरोध गर्दछु। हामीले लगाएको डोरीभन्दा भित्र हाम्रा स्वयंसेवक मित्र र सम्पूर्ण सुरक्षाकर्मी बाहेक अरू कसैले पनि प्रवेश नगरी प्लेयर बाहेक अरू कुनै पनि
प्रतिनिधि नबस्दिन पनि हामी हार्दिक अनुरोध गर्दछौँ। सम्पूर्ण दर्शक महानुभावहरू डोरीभन्दा भित्र नआइदिनुमा र डोरीभन्दा अगाडि हुने दर्शक महानुभावहरूले बसेर खेल हेरिदिन पनि हामी हार्दिक अनुरोध गर्छौँ। कुनै पनि दर्शक महानुभावहरू त्यो हामीले लगाइएको डोरीभन्दा भित्र नगइदिन पनि हामी हार्दिक अनुरोध गर्दछौँ। सम्पूर्ण दर्शक महानुभावहरू यो हाम्रो विशेष डेस्कभन्दा उत्तरतिर रहनुभएको दर्शकहरूलाई डोरीभन्दा बाहिर बस्दिन हामी हार्दिक अनुरोध गर्दछौँ। त्यहाँ खेलाडी र उक्त टिमको अफिसियलभन्दा अरूलाई सम्पूर्णलाई डोरीभन्दा बाहिर गएर बसेर खेल हेरिदिन हामी हार्दिक अनुरोध गर्दछौँ। यो अफिसियल डेस्कभन्दा उत्तरतिरको सम्पूर्ण दर्शक महानुभावहरू खेलाडी र अफिसियल बाहेक अब सम्पूर्णलाई डोरीभन्दा बाहिर बस्दिन हार्दिक अनुरोध गर्दछौँ। सम्पूर्ण स्वयंसेवक साथीहरू चारवटा एक एक बल लिएर चारैतिर बलमा मात्र बस्दिन हामी हार्दिक अनुरोध गर्दछौँ। स्वयंसेवक साथीहरू सुनेको अन्तरले अगाडि अगत्ता लिएको छ पशुपति युवा बालीगुण्डा। हाम्रा स्वयंसेवक साथीहरू कहाँ हुनुहुन्छ छिटोभन्दा छिटो सुरक्षाकर्मी सँगै त्यो अफिसियल डेस्कको उत्तरतिर र त्यो दर्शक महानुभावहरूको डोरीभन्दा भित्रको त्यो भिडलाई व्यवस्थापन गर्न सहयोग गराउन हार्दिक अनुरोध गर्दछौँ। हेलो बोला बस्दिन न यार के अफिसियल हो यार दर्शक महानुभावहरूको भिडलाई व्यवस्थापन गरिदिन म हार्दिक अनुरोध गर्दछु।
इंडिया में सीधे रेड कार्ड दिन्छ यस्तै लाग्यो यार इम्प्याक्ट रहिरहेको है भाइ म त्यही छु है किन भइहाल्छ यार त्यो त हो यार लिन्छु अहिले यो अलि लास्टतिर जानु ए पायो पायो बराबर गरिहाले होइन Second ball, man! खेलाडीको अवस्थामा एउटा राम्रो अवसर हुन सक्छ। प्लान्टी हो गया उले देखाइरहेको
खेलको पहिलो हाफ चलिरहँदा पशुपति युवा क्लब रानीकुण्डा 1 घोडागढी क्लब सुकर 0। विपक्षभन्दा थोरै बाहिरबाट फ्री किकको अवसर प्राप्त गरेको छ यहाँ घोडागढी क्लब सुकरले। बराबरीमा र पहिलो हाफ खेलिँदा चेतनहरूको फ्री किकको गोल अरे माँ अल्लाह मोला फाले फाले पाए आजा खैरे खैरे जा वाह पाए पाए चौप के बसे चौप के नहीं मुझे पाए पाए बोल पाए पायो गजू रानीखेलको पहिलो आएको छ भाइ हेरे राम्रो खेल
दाइ रिप्ले देखाउनु होला है भोलि आउनु रिप्ले हेर्ने मजाको गोल हाने पहिलो राम्रो क्लास फाइनल खेलको पहिलो यसले गराएर कति 3 किलो काटिदिसक्यो यो तेस्रो राम्रो कार्ड खेलको र तीनवटा गोल पछि रगत तेस्रो राम्रो कार्ड भाइ हेलो पछाडि अगाडि न हो है आयो बल आयो म्याक्सले गोरो रहेछ गोरो रहेछ कि गोरो रहेछ हेलो यार यताबाट नछिर्नु न हौ तपाईको त्यहाँ कामै छैन त्यहाँ गएर पशुपति युवा क्लब रानीकुण्ड 3 घोडागुडी क्लब सुखड 1 र खेलको पहिलो आपमा छौँ हामी लट्ठी हाल्नु न भित्र गाउँमा लट्ठी चार्ज गर खेलाडी भन्दा बाहिर लट्ठी हाल्नु परेर भएन ताल्नु त अब यो इम्पायर डिसिजन लास्ट डिसिजन छ अब आफूले
टेबल टेन सप्लाई बुधगरा साजाको प्रोपराइटर इन्द्रजित पढाए आरआरसी मोबाइल ग्यालरी बुढा बजार कैलाली प्रतिभा वस्त्रालय खडगपुर भैलिया कैलाली प्रोपराइटर शिवराज कुँवर शुभम सपिङ सोल्डरल्यान्ड प्रदेश नक्षत्र 11 गुजरात कैलाली प्रोपराइटर सपेन्द्र सरकार आइपी सर्वहाल बिताएको ध्यान आकर्षण गराएको छ र यो कैलाली जिल्लाकै सबैभन्दा ठुलो धनराशिको पुरस्कारको आयोजनामा गत वर्ष र यस वर्ष सडकपुर बौनियाले आयोजना गरेको छ र यो खेलकुदले आगामी दिनका ढङ्गले सबैले पालना गर्नुपर्छ। हार जितलाई प्रायोजक, राजनीतिक दल, सङ्घ संस्था, व्यापारी, सुरक्षाकर्मी सबैको सहयोग भएकोले आगामी दिनमा पनि यसलाई निम्ता दिन हामी सबै सञ्चार माध्यमको तर्फबाट पहल गरेका छौँ र यो दबावले सेती लोकमार्गको निम्ति गराउँदै बिताउँछु। धन्यवाद। धेरै धेरै दर्शकमा निमन्त्रण गर्न चाहन्छु। प्रेमी आदरणीय उपस्थित खेलाडी भाइ बहिनी तथा सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, सबै क्षेत्रलाई विकाससँग हातेमालो गर्दै केन्द्रसम्म यो क्षेत्रको पहिचानका लागि कमसेकम आफूले स्वतःस्फूर्त रूपमा जान्छु। वास्तवमै हामीसँग त चासो र चर्चा भएको देखिँदैन। आगामी दिनमा यो क्लबले जुन रूपमा मानिने छड कार्यक्रमको पनि यहाँहरूलाई शुभकामना दिँदै आगामी दिनमा जारी राख्दै यहाँहरूको कार्यक्रमको उत्तर प्रगतिको कामना गर्दै म पनि बिदा हुन चाहन्छु। धन्यवाद। धेरै धेरै धन्यवाद श्री वसन्त मुरारी उच्च माध्यमिक विद्यालयका प्राचार्य भूमिप्रकाश बमसर। र यसपछि हाम्रो मायाको चिलो वितरण गर्ने कार्यक्रम रहेको छ र सो मायाको चिलो वितरण गरिदिनका कुँवर र मायाको चिलो प्रदान गरिदिनका लागि पुनः पनि म प्रमुख जिल्ला अधिकारी श्री गोविन्द प्रसाद रियालज्यूलाई अनुरोध गर्न चाहन्छु। र यसै गरी म मायाको चिलो ग्रहण गर्नका लागि पौनिया बजार व्यवस्थापन समितिका अध्यक्ष श्री रूपक सुनारज्यूलाई अनुरोध गर्न चाहन्छु। तालीको कमी नगरौँ है साथीहरू। र यो सम्पूर्ण मायाको चिलो आजका यस कार्यक्रमका विशिष्ट अतिथि रहेको छ। यसै गरी म एससी क्लबका संस्थापक अध्यक्ष श्री बलबहादुर विष्टज्यूलाई अनुरोध गर्न चाहन्छु मायाको चिलो ग्रहणका लागि। र यसपछि म पुनः मन्तव्यको क्रमलाई एकैछिन जोड्न चाहन्छु। जिल्लामा भनिदिए त यो भनिदिए तेस्रो वर्षगोटिया सिटी लोकसभा राजमार्ग राष्ट्रव्यापी खुल्ला फुटबल प्रतियोगिताका सभापति महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, सम्पूर्ण राजनीतिक दलबाट पाल्नुभएका सहकर्मी साथीहरू, पत्रकार, प्रशासन र सम्पूर्ण स्कुलबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, आफ्नो संस्थाबाट यस खेलकुदलाई हेरेर रमाइलो बनाउनको लागि पाल्नुभएका सम्पूर्ण महानुभावमा र खेलाडी तथा दाजुभाइ दिदीबहिनीमा सर्वप्रथम म आफ्नो व्यक्तिगत तर्फबाट रूपा आलुको तर्फबाट र हाम्रो पार्टी राष्ट्रिय जनमोर्चाको तर्फबाट हजुरहरूलाई धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। र सर्वप्रथम त सबै नै अब अतिथिहरूले भन्नुहुनेछ, हामीले खेल खेल्न गयौँ भनेपछि पक्कै हाम्रो एउटा अन्तर्राष्ट्रिय चिनारी यस खेलले गरिरहेको छ। त्यो दुधगरा गाविसबाट प्रगति हुँदै यो युवा क्लबले गरेका जोशीला र जाङ्गरीला कामलाई शान्ति र समृद्धि होस् भन्दै आफ्ना छोटा मसुर्त यी टुङ्गाउँछु। होस् त, धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद राष्ट्रिय जनमोर्चा दोहोरा अध्यक्ष रूपा आले मगरज्यू।
यसपछि म पुनः पनि मायाको चिनो वितरण कार्यालय अगाडि बढाउँछ। म होटल साइनो रेस्टुरेन्ट बारका सञ्चालक मध्ये कुनै हुनुहुन्छ भने कृपया स्टेजमा आएर मायाको चिनो ग्रहण गरिदिनका लागि अनुरोध गर्न चाहन्छु। होटल साइनो रेस्टुरेन्ट एन्ड बारका सञ्चालक, यसै गरी श्री होटल नीलकमल बलियाका सञ्चालक कोही हुनुहुन्छ भने स्टेजमा आएर मायाको चिनो ग्रहण गरिदिनका लागि अनुरोध गर्न चाहन्छु। विद्या मन्दिरका शिक्षकलाई देखिरहेको छु। नवलहरीका विद्या मन्दिरका शिक्षक धनबहादुर बोरालाई मायाको चिनो ग्रहण गरिदिनका लागि अनुरोध गर्न चाहन्छु। यसपछि हाम्रो छोटो आफ्नो छोटो मन्तव्यका लागि नेपाली कांग्रेस दोधरा गाउँ कार्य समिति सभापति श्री गणेश साईलाई स्टेजमा निमन्त्रण गर्न चाहन्छु। धन्यवाद कार्यक्रम आजको सञ्चालकज्यू र विशेष गरी सेती लोकमार्गको पहिचानका निमित्त गरिएको यस कार्यक्रमका सभाध्यक्ष महोदय, यस कार्यक्रमका प्रमुख अतिथि कैलाली जिल्ला प्रमुख गोविन्द प्रसाद रिजालज्यू, विशिष्ट अतिथि क्रमशः विशिष्ट अतिथिज्यू लगायत विभिन्न पार्टी प्रतिनिधिज्यू, आदरणीय गुरुवर्ग, सुरक्षाकर्मीज्यू, यहाँ उपस्थित सम्पूर्ण खेलाडी साथीहरू लगायत अन्य दर्शक साथीहरू सबैमा मेरो व्यक्तिगत तर्फबाट तथा नेपाली कांग्रेस दोधरा गाउँ कार्य समितिको तर्फबाट नमस्कारको अभिवादन टक्राउन चाहन्छु। र विशेष गरी अत्यन्तै महत्त्वपूर्ण समयका बावजुद अर्थात् चाहिने विशिष्ट परिस्थितिका बीचमा अत्यन्तै राम्रो तरिकाले अगाडि बढाउनका लागि पनि खेलको आवश्यकता छ। त्यस कारणले खेललाई अत्यन्त मजबुत ढङ्गले अनुशासनका साथ अगाडि बढाउनु पर्ने हुन्छ। म अलिअलि कारणले राजनीतिमा तीनवटा शक्ति चाहिन्छ। ती तीनवटा शक्ति जस्तै खेलाडी साथीहरूमा पनि अनुशासनका सँगसँगै धैर्यता र लगनशीलताको पनि आवश्यकता पर्छ र यी कुराहरूलाई अवगत गर्दै साथीहरू अगाडि बढ्नुहुनेछ। यो क्षेत्रलाई पहिचानका लागि अगाडि बढाउनुहुनेछ र भन्ने कुराहरूको जानकारी गराउँदै विशेष गरी मेरो आफ्नो शब्द वा चाहिने आफ्नो चाहिने सानो एउटा चाहिँ अनुरोध के हो भने फर्स्ट प्राइज दिने त भनियो, त्यो सँगसँगै सकिन्छ भने सँगैका साथीहरू सहकार्य गरेर जानु पर्ला, भोलि मिलेर जानु पर्ला, उनीहरूसँग पनि हामीले हातेमालो गर्नु पर्ला। सकिन्छ भने सेकेन्ड प्राइजलाई पनि हामीले कुनै त्यहाँको मध्यमार्गी साथीहरूका बीचमा राखेर भए पनि भोलिका दिनमा भए पनि यो सेकेन्ड प्राइज वितरण गर्ने अवस्था हुन्छ भने ₹100 ग्रहण गरिदिनका लागि यस प्रतियोगिताका खेल संयोजक श्री पर्वन मल्लज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु र साथै यसै क्लबका अध्यक्ष श्री प्रकाश साउजीलाई पनि म अगाडि बढाउन चाहन्छु। विश्वलक्ष्मी युनाइटेडको अचल प्रणाली धनगढी जसले यस प्रतियोगिताको मुख्य प्रायोजन गरेको थियो र उहाँहरू र साथै उहाँहरूको मायाको चिनो प्रदान गरिदिनका लागि म यस क्लबका अध्यक्ष श्री प्रकाश साउजीलाई अनुरोध गर्न चाहन्छु र उहाँहरूको मुख्य प्रायोजनको रुपैयाँ पनि ग्रहण गरिदिनका लागि अनुरोध गर्न चाहन्छु। धेरै धन्यवाद विश्वलक्ष्मी युनाइटेडको अञ्चल प्रणालीका प्रतिनिधिज्यूलाई। र यसपछि म पुरै एकैछिन मन्तव्यलाई जोड्न चाहन्छु र आफ्नो छोटो मन्तव्यका लागि म श्री वसन्त मुरारी उच्च माध्यमिक विद्यालयका विद्यालय व्यवस्थापन समिति अध्यक्ष एवं आजको यस कार्यक्रमका विशिष्ट अतिथि श्री टङ्क कुँवरज्यूलाई व्यासमा निमन्त्रण गर्न चाहन्छु। व्यवस्थापन समिति अध्यक्ष श्री टङ्क कुँवर। धन्यवाद। तेस्रो बर्दगोरिया सेती लोकमार्ग तेस्रो बर्दगोरिया सेती लोकमार्ग स्थान पहिचान पर्यटन विकास र स्वास्थ्यका लागि खेल तेस्रो बर्दगोरिया लोकमार्ग राष्ट्रव्यापी खुला फुटबल प्रतियोगिताका सभापति महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, सुरक्षाकर्मीका प्रमुखज्यू, पत्रकार, खेल साथीहरू, खेल हेर्न आउनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीमा मेरो
मेरो तर्फबाट उच्च मावि बसन्त मुरारीको व्यवस्थापन समितिको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्दछु। यसै गरी एउटा कस्तो भने खेल मर्यादापूर्वक खेल्नुपर्छ, अनुशासनमा बस्नुपर्छ र खेल यस्तो चिज हो राष्ट्रलाई अन्तर्राष्ट्रिय क्षेत्रमा राष्ट्रलाई चिनाउने खेल माध्यम पनि एउटा हो। त्यसैले आफू अनुशासन रही अनुशासनसँग खेलाउन आयोजक कमिटीले पनि आवश्यकता हुन्छ र अहिलेसम्म बहुने युवा क्लबका साथीहरूले यहाँसम्म आफ्ना दुःखका बावजुद पनि यत्रो राशि समिति अध्यक्ष श्री टङ्क कुँवरजी, यसपछि हामी पुनः पनि मायाको चिनो वितरण कार्यालय अगाडि बढाउन चाहन्छौँ र यो मायाको चिनो प्रदान गरिदिनका लागि आजको यस कार्यक्रमका प्रमुख अतिथि प्रमुख जिल्ला अधिकारी श्री गोविन्द प्रसाद रिजालजीलाई अगाडि बढाउन चाहन्छु र मायाको चिनो ग्रहण गरिदिनका लागि यस प्रतियोगिताका मुख्य प्रायोजक श्री विश्वलक्ष्मी एन्ड हिरा ट्रेड काउन्सिल प्रणालीका प्रतिनिधिज्यूलाई अगाडि बढाउन चाहन्छु। धन्यवाद विश्वलक्ष्मी एन्ड हिरा ट्रेड काउन्सिल प्रणालीलाई। उहाँले आगामी दिनमा पनि यस क्लबलाई यस्तै सहयोग गरिरहनुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ र यसपछि म पुनः सानो मन्तव्यलाई जोड्न चाहन्छु र आफ्नो छोटो मन्तव्यका लागि म बौनिया बजार व्यवस्थापन समितिका अध्यक्ष श्री रूपक सुनारज्यूलाई अगाडि बढाउन चाहन्छु। समापन समारोहका सभापतिज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, सम्पूर्ण पार्टीका प्रतिनिधिज्यूहरू, सम्पूर्ण सङ्घ संस्थाका बाट पाल्नुभएका प्रमुख तथा प्रतिनिधिज्यूहरू, यस हाम्रो कार्यक्रमलाई एउटा शान्ति सुरक्षा प्रदान गर्न पाल्नुभएका हाम्रा सुरक्षा प्रमुख तथा सम्पूर्ण सुरक्षामा खटिनुभएका सम्पूर्ण साथीहरू र यस कार्यक्रममा सहभागी सम्पूर्ण खेलप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू र आम खेलाडी भाइ बहिनीहरू र आम दर्शक महानुभावहरूमा हार्दिक धन्यवाद दिन चाहन्छु। पक्कै पनि आजको परिस्थितिमा खेल भनेको एउटा महत्त्वपूर्ण क्षेत्रमा गनिने गएको एउटा खालको चाहिँ एउटा बनेको छ। त्यसले एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पहिचान धेरै धन्यवाद बौनिया बजार व्यवस्थापन समितिका अध्यक्ष श्री रूपक सुनारज्यूलाई आफ्नो सान्दर्भिक मन्तव्यका लागि र यसपछि हामी पुनः पनि मायाको चिनो वितरण कार्यालय अगाडि बढाउन चाहन्छौँ र यो मायाको चिनो वितरण गरिदिनका लागि आजको यस कार्यक्रमका विशिष्ट अतिथि उद्योग वाणिज्य सङ्घ कैलालीका सदस्य बौनिया बजार व्यवस्थापन समितिका निवर्तमान अध्यक्ष एवं बौनिया जेसिस वर्ष 2016 का अध्यक्ष श्री शिवराज कुमारलाई अगाडि बढाउन चाहन्छु र मायाको चिनो ग्रहण गरिदिनका लागि बोक्टान जनरल स्टोरका सञ्चालक एवं प्रतिनिधिको हुनुहुन्छ भने अगाडि आइदिनका लागि म अनुरोध गर्न चाहन्छु। बोक्टान जनरल स्टोर, यसै गरी श्री जय बागेश्वरी आयल स्टोरका प्रतिनिधि हुनुहुन्छ भने अगाडि आइदिनका लागि म अनुरोध गर्न चाहन्छु। त्यस्तै श्री चन्दा किराना पसलका सञ्चालक एवं प्रतिनिधिको हुनुहुन्छ भने अगाडि आइदिनका लागि म अनुरोध गर्न चाहन्छु। यस्तै एनबी भट्ट जनरल स्टोरका सञ्चालक एवं प्रतिनिधिको हुनुहुन्छ। चिनो वितरण कार्यालय पुनः पनि जोड्ने छौँ र यहाँ पुनः एकैछिन एसएनजी टेल्स, यसै गरी एनबी भट्ट जनरल स्टोरका सञ्चालक पनि अगाडि देखिरहेका छौँ हामी र एकैछिन हामी पुनः पनि मन्तव्यलाई जोड्न चाहन्छौँ र आफ्नो छोटो मन्तव्यका लागि यस क्लबका संस्थापक अध्यक्ष श्री बलबहादुर विष्टज्यूलाई म अगाडि बढाउन चाहन्छु। धन्यवाद कार्यक्रम सञ्चालक ज्यू, सम्पूर्ण सुरक्षाकर्मी मित्रहरू, पत्रकार साथीहरू, खेल प्रेमी दर्शकहरू, आज यो सेती लोकमार्गको जुन नाम र बर्दुगुरियाको जुन नाम पवित्र कार्य जुन टडकपुर बौनिया युवा क्लबले यो थालनी गरेको छ, यहाँका सङ्घ संस्थाहरूले विभिन्न समयमा यो पिछडिएको ठाउँ मध्यवर्ती क्षेत्रको विकासको लागि केही न केही यहाँका उद्योगपति व्यापारीहरूले, यहाँका खेलाडीहरूले केही न केही सकारात्मक सन्देशको रूपमा आन्दोलन रूपमा अगाडि बढाएका छन्। त्यहीको स्वरूप हो यो आज हामी समापनतर्फ गइरहेका छौँ। खेलको हारको सहज स्वीकार गर्ने क्षमता र धैर्यता नभएर खेल अवधिभित्रै खेल छोडेर जानुभयो। उहाँ साथीहरूको पनि सद्बुद्धि आओस् र उहाँहरू एउटा क्लबको प्रतिनिधित्व भएर आइरहनु भएको थियो र उहाँहरूले चाहिँ
कम्तीमा अनुशासन रूपमा खेल हार र जितको होइन, खेल त मेलको रूपमा एक अर्को साथी खेलाडीको परिचयको रूपमा मिलनको रूपमा हेर्नुपर्ने हो। त्यो भएन दुर्भाग्यवश, तर पनि क्लबले आफ्नो बोल्ड निर्णय लिनै पर्ने हुन्थ्यो। यो निर्णय लियो र जसरी कार्यक्रम सफल भयो भन्नुपर्छ। एकतर्फ जसले छोडेर जानुभयो उहाँले सफल भएन भन्नुहोला। त्यो यो दुईटा मागलाई यहाँका युवाहरूले एउटा खेलकुदको माध्यमबाट राज्यलाई घचघच्याउनाको रूपमा हामी यो हाम्रा ज्ञापन पत्रहरू यो देशको मन्त्रीमण्डल र सिंहदरबारसम्म पुगोस् भनेर हामीले आज केही हामीले ज्ञापन पत्र पनि बुझाउने गरेका छौँ, जसको साथीहरू जमर्को गर्दै हुनुहुन्छ। एकदम उमङ्ग छु। आगामी दिनमा पनि यस्तै क्रियाकलाप हाम्रा साना भाइहरूले देख्नुहुनेछ। प्रकाश भाइको मलाई याद आउँछ, प्रकाश भाइ भएको छ अहिले मैले देखिरहेका छु। नेतृत्व गर्न तपाईँहरू हकदार हुनुहुन्छ। सकारात्मक एवं आजका यस कार्यक्रमका विशिष्ट अतिथि श्री बलबहादुर विष्टज्यू। यसपछि हामी पुनः पनि मायाको चिलो वितरण कार्यलाई अगाडि बढाउन चाहन्छौँ। मैले दोहोरा गाउँ कमिटीका प्रतिनिधि हुनुहुन्छ भने मायाको चिलो ग्रहण गरिदिनका लागि म अनुरोध गर्न चाहन्छु। ज्यूलाई स्टेजमा आइदिनका लागि अनुरोध गर्न चाहन्छु। मुखियाको पुरस्कार ग्रहण गरिदिनका लागि यदि हुनुहुन्छ भने आशिष मुखिया र आशिष मुखिया अर्को ठुलो होला त्यो बिचमा। आमन शेख प्रतियोगिता के उत्कृष्ट गोलरक्षक। बहुत बहुत धन्यवाद कमल कुंवरजीलाई। यसपछि सुन्नु न, 6वटा एउटै किसिमको गेम कुन चाहिँ तयार छ? 6वटा फ्रेम एउटै किसिमको है। धेरै धेरै धन्यवाद देवबहादुर मल्लज्यू। जना खेलाडीले समान 7-7 गोल गरेको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। एउटा खेलाडी हुनुहुन्थ्यो चेतमान कडायत, जुन सहयोगी युवा क्लब बलियाबाट खेल्नुहुन्थ्यो र उहाँले एउटै खेलमा 7 गोल गर्नुभएको थियो। र अर्को खेलाडी हुनुहुन्छ निलेश विष्ट, जसले प्रतियोगिता अवधिभर 7 गोल गर्दै आफ्नो टिमलाई फाइनलमा विजय बनाउन पनि सफल हुनुभएको छ। त्यसैले हामीलाई केही गाह्रो पक्कै पनि भएको थियो बेस्ट स्कोरर छान्नका लागि। बेस्ट स्कोरर पशुपति युवा क्लब रानीकुण्डा। र यसपछि हाम्रो बेस्ट प्लेयर मध्ये एउटा मात्र पुरस्कार बाँकी रहेको छ। अबको मायाको चुनाव मिडिया पार्टनरहरूलाई रहेको छ र सर्वप्रथम हामी कोसेली एफएम 97 मेगाहर्जलाई यसको चुनाव वितरण गर्ने कार्य एकैछिन पछि राखेको कुरा हामी जानकारी गराउन चाहन्छौँ। धेरै धेरै धन्यवाद रूपा आले मगरज्यूलाई। र यसपछि रेडियो अफी एफएम 106.6 मेगा। आज तेस्रो बर्दगुरिया सिटी लोकमार्ग फुटबल कप समापन समारोहका सभापतिज्यू, देशमा आसीन सम्माननीय प्रमुख अतिथि प्रमुख जिल्लाधिकारीज्यू र देशमा आसीन विशिष्ट अतिथिज्यूहरू र सम्पूर्ण राजनीतिक पार्टी प्रमुख तथा प्रतिनिधिज्यूहरू र बौनिया बजार व्यवस्थापन समितिका अध्यक्षज्यू एवं विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्दै आउनुभएका संस्था प्रमुख एवं प्रतिनिधिज्यूहरू र विभिन्न ठाउँबाट यो खेललाई सफल शान्त र सौहार्दपूर्ण तरिकाले सफल पार्नको लागि सुरक्षामा खटिनुभएका सुरक्षाकर्मी आदरणीय दाजुहरू र उपस्थित यहाँ सम्पूर्ण खेलाडी साथीभाइहरू, सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू एवं सम्पूर्ण खेलप्रेमी श्रोताहरू, यहाँ उपस्थित दर्शकहरू हामी टक्राउन चाहन्छौँ र धन्यवाद यस माध्यममा पनि छ। आज यस्तै हाम्रो अर्को सम्मान पत्र रहेको छ।
विक्रम चौधरी, त्यस्तै दिपेन्द्र सिंह, र यसपछिको मायाको चिनो वितरण गरिदिनका लागि म सुरक्षा बेस क्याम्प दोलधाराका सशस्त्र प्रहरी बल सुरक्षा बेस क्याम्प दोलधाराका इन्चार्जलाई अगाडि बढाउन चाहन्छु स्टेजमा। र ग्रहण गरिदिनका लागि यस प्रतियोगिताका निर्णायक दिपेन्द्र सिंहज्यूलाई अगाडि बढाउन चाहन्छु। मायाको चिनो रहेको छ र मायाको चिनो धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। श्री गोविन्द प्रसाद ज्याजुलाई ज्ञापन पत्र बुझाउने कार्य रहेको छ र ज्ञापन पत्रमा यस्तो लेखिएको छ, उपरोक्त सम्बन्धमा सुदूरपश्चिमको निर्माण कार्य द्रुत गतिमा हुनुपर्नेमा सो नभएर निर्माण कार्य ढिला भएको अवस्थामा यस ठाउँका व्यापारी उद्योगपति कृषकका छौँ। निरन्तर जनताको प्रयासका बावजुद पनि सो परियोजनाको निर्माण कार्य सुचारू नभएकाले सो निर्माण कार्य श्रीमान मार्फत सङ्कलित हस्ताक्षर नेपाल सरकार प्रधानमन्त्रीको ज्ञापन पत्र र हस्ताक्षर बुझाउने कार्य भइरहेको छ, गर्ने कार्य राखेका थियौँ र सोही हस्ताक्षर सङ्कलनको कार्यलाई आज हामी प्रमुख अतिथि मार्फत बुझाउन गइरहेका छौँ र साथसाथै ज्ञापन पत्र समेत उहाँलाई हामीले बुझाइसकेका छौँ। धेरै धेरै धन्यवाद र हामी कार्यक्रमको करिब करिब अन्तिम चरणमा छौँ। पूर्व उनिया युवा क्लबका पदाधिकारीज्यूहरू, खेलाडी, विभिन्न क्लबका चाहिँ खेलाडी भाइ बहिनीहरू, मिडियाकर्मी साथीहरू र अन्य आजको यस कार्यक्रमका सहभागीज्यूहरू, आजको युवाहरू भनेकै भोलिको हाम्रो चाहिँ राष्ट्र निर्माणका चाहिँ आधार हुन् र भोलि आजकै युवाहरूले चाहे त्यो राजनीतिक क्षेत्र होस्, प्रशासनिक क्षेत्र होस्, विकास निर्माणका कुराहरूमा हुन् अथवा चाहिँ उद्यमशीलताका कुराहरूमा हुन्, सबै ठाउँमा चाहिँ नेतृत्व गर्ने भनेको आजको युवाहरूले। त्यसैले आजको युवाहरू हामीले जे जस्ता गतिविधिहरू चाहिँ सञ्चालन गर्छौँ, बानी व्यवहार चाहिँ जे जस्ता चाहिँ अहिले चाहिँ प्रदर्शन गर्छौँ र आफूलाई जे अनुकूल चाहिँ ढाल्दै लैजान्छौँ, भोलि हामीले अपेक्षा गरेको चाहिँ समाज कस्तो बनाउने, हामीले अपेक्षा गरेको चाहिँ जिल्ला कस्तो बनाउने अथवा समग्रमा नै हाम्रो देशलाई चाहिँ कस्तो बनाउने भन्ने कुरालाई चाहिँ मार्गदर्शन दिने काम चाहिँ गर्छ। त्यसैले आज हाम्रा जुन गतिविधिहरू छन्, व्यवहारहरू छन्, ती व्यवहारहरू सकारात्मक हुन सके भनेपछि भोलि त्यसबाट निस्किने नतिजा चाहिँ सकारात्मक हुन्छ र कहीँ कतै हाम्रा व्यवहारहरू अहिलेदेखि नै चाहिँ नकारात्मक बाटोतिर बढ्दै गए भनेपछि त्यसले स्वयं आफैलाई त अब अप्ठ्यारो अवस्थामा चाहिँ लैजान्छ। त्यसले घर परिवार समाज र अन्ततः चाहिँ राष्ट्रलाई पनि चाहिँ कहीँ न कहीँ चाहिँ नकारात्मक असर पार्न सक्ने निकायहरूलाई पनि भचोट्याउने खालको जुन सुरुवात गरेको छ, यसको लागि चाहिँ सडक पूर्व उनिया युवा क्लबलाई चाहिँ धन्यवाद दिनुपर्ने हुन्छ र यहाँहरूले चाहिँ केवल एउटा खेलकुदको कुरालाई मनोरञ्जनसँग मात्रै जोडिरहनु भएको छैन, खेलकुदको कुरालाई एउटा चाहिँ आएर स्वास्थ्यसँग मात्रै जोडिरहनु भएको छैन। यसको माध्यमबाट चाहिँ तपाईँले व्यक्तित्व विकासका कुराहरूलाई, व्यक्तिको स्व अनुशासनलाई चाहिँ अभिवृद्धि गराउने कुराहरूलाई र यो क्षेत्रको चाहिँ पहिचान स्थापित गराउने कुराहरूलाई र समाज सेवाको चाहिँ साथसाथै यो क्षेत्रको चाहिँ विकास निर्माणका गतिविधिहरूलाई पनि अगाडि बढाउने चाहिँ पवित्र उद्देश्य राख्नु भएको छ। त्यसको चाहिँ पहल गर्नु भएको छ र भोलिका दिनहरूमा केही सरकारहरू चाहिँ बुझाउनु भएको छ ज्ञापन पत्रको माध्यमबाट र भोलि पनि बिदाको दिन छ। कार्यालय खोल्ने बित्तिकै तपाईँका सरकारलाई पनि यो जानकारी पनि गराएको छु र जोडिने कुराहरू हुन्। भोलिका दिनहरूमा चाहिँ अब त्यो असन्तुष्ट जुन पक्ष छ उहाँलाई पनि सहमतिमा ल्याएर पुनः चाहिँ अरू कार्यक्रमहरू सञ्चालन गर्दाखेरि अलि सहज वातावरणमा, अलि स्वच्छ वातावरणमा, अलि चाहिँ विवादरहित वातावरणमा चाहिँ आगामी कार्यक्रमहरू चाहिँ र आजको यस खेलकुदको माध्यमबाट चाहिँ तपाईँहरूले यो क्षेत्रको चाहिँ समग्र विकासको लागि जुन पहल गर्नुभएको छ मलाई थाहा छ, मार्गमा लगाउनको लागि चाहिँ प्रेरित गर्ने चाहिँ सवालहरूमा अझै महत्त्वपूर्ण चाहिँ भूमिका खेल्न सकोस् र यसकोमा चाहिँ सडकपुर गौनिया युवा क्लब
सफल होस् भन्ने सफलताको चाहिँ शुभकामना व्यक्त गर्दै आजको यस महत्त्वपूर्ण कार्यक्रममा तपाईँले मलाई आमन्त्रण गर्नुभयो र प्रमुख अतिथिको जुन चाहिँ जिम्मेवारी सहित जुन आतिथ्यता दिनुभयो यसको लागि तपाईँ सबै आयोजकहरूलाई चाहिँ हार्दिक धन्यवाद दिँदै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। धेरै धेरै धन्यवाद। टिपछि चाहिँ टिम कप्तान यसरी यसरी हस्तान्तरण गर्नका लागि अनुरोध गर्न चाहन्छु सम्पूर्ण अतिथिज्यूहरूबाट पशुपति युवा क्लब रानीकुण्डलाई जो प्रतियोगिताको उपाधि उचाल्न सफल भएको छ 1,11,111। पुरस्कार वितरणपछि हामी कार्यक्रमलाई 23 मा पनि हेर्नेछौँ। आजको यस कार्यक्रमका प्रमुख अतिथिलाई मायाको चिन्ह वितरण गर्ने कार्य रहेको छ। भएको घोषणा गरिदिनका लागि आजको यस कार्यक्रमका सभापति एवं यस सभाको मूल्य युवा क्लब पार्टी श्री प्रकाश प्राजले माइक्रोफोन हस्तान्तरण गर्दै महाराज आफ्नो बिदा हुन्छु। धन्यवाद। धन्यवाद उद्घोषक भाइ। तेस्रो वर्ग सेती लोकमार्ग क्लब 2073 का प्रमुख अतिथिज्यू, विशिष्ट अतिथि, देशमा आसीन अतिथि र उपस्थित सम्पूर्ण दर्शक महानुभावहरू र